नमस्कार शेयरमन्च युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज पनि हामी नेपाली शेयर बजारको विशेष खबर लिएर उपस्थित भइसकेका छौ। तपाई हाम्रो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई अन्तिम सम्म हेरेर साथ दिनु होला। आज पनि बिल्कुलै नयाँ प्रसंग लिएर उपस्थित भइसकेका छौ। इन्सुरेन्स कम्पनी अर्थात् बिमा समितिले इन्सुरेन्स कम्पनीहरूको पुँजी वृद्धि गर्नुपर्ने जारी सूचना सहित हामी उपस्थित भइसकेका छौँ। नेपालको पुँजी बजारमा इन्सुरेन्स सेक्टरमा जीवन बिमा र निर्जीवन बिमा समूह त्यस्तै गरी रिइन्सुरेन्स कम्पनी समूह रहेका छन्। यसको पुँजी कति हुने कति गर्ने र कम्पनीहरूको पुँजी कति छ भन्ने बारेमा तपाईँले म आज विशेष जानकारी दिन गइरहेको छु। कृपया हाम्रो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर कृपया लाइक सेयर कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। म अब तपाईँलाई यो इन्सुरेन्स कम्पनीको यो पुँजी वृद्धि सम्बन्धी जानकारी दिन गइरहेको छु। पुँजी वृद्धि सम्बन्धी जानकारी दिनुभन्दा पहिले एउटा म तपाईँलाई यो नोटिस पढेर सुनाउँछु, अक्षरशः पढाउन चाहन्छु। बिमा समिति नेपालको बिमा नियमनकारी संस्था, जस्तो यो ब्याङ्कको नियमनकारी संस्था भनेको नेपाल राष्ट्र ब्याङ्क जस्तै सम्पूर्ण बिमा कम्पनीहरूको नियमन संस्था भनेको बिमा समिति हो। बिमा समितिले 2078 साल फागुन महिनाको 10 गते एउटा सूचना प्रेस विज्ञप्ति जारी गरेको थियो। यसमा लेखिएको छ बिमा कम्पनीहरूको चुक्ता वृद्धि। बिमा समितिले बिमा कम्पनीहरूको चुक्ता वृद्धि गरेको छ। समितिको सञ्चालक समितिको आज बसेको बैठकले बिमा कम्पनीहरूको चुक्ता पुँजी वृद्धि गरी जीवन बिमा कम्पनीको चुक्ता पुँजी 5 अर्ब र निर्जीवन बिमा कम्पनीको चुक्ता उही 2.5 अर्ब पुर्याएको छ। बिमा कम्पनीले चुक्ता पुँजी वृद्धि गरी समग्रमा नेटवर्थ बढाई सो अनुसार कम्पनीको जोखिम वहन क्षमता बढाउन कम्पनीलाई एक अर्कासँग गाभिने अनुकूल वातावरण सिर्जना भई उपयुक्त सङ्ख्या राख्न तथा पुँजीगत आधार बलियो बनाउन ठुलो पुँजी भएको सेवाको लागत कम गर्न भई बिमाको पहुँच विस्तार गर्न ठुलो पुँजी कायम गरी कम्पनीहरूको स्वास्थ्य प्रतिस्पर्धात्मक वातावरण तयार गर्न र जोखिममा आधारित पुँजीसँग सामञ्जस्यता हुने गरी चुक्ता पुँजी कायम गर्न पुँजी वृद्धिको निर्णय गरिएको छ। उक्त अनुसार चुक्ता पुँजी 2079 साल चैत महिनाको वसन्तसम्ममा कायम गरिसक्नु पर्ने र निर्धारित पुँजी उपयुक्त समयावधिभित्र पुर्याउन नसक्ने कम्पनीहरूले बिमा गाप्ने गाभिने तथा प्राप्ति गर्ने सम्बन्धी निर्देशिका 2076 बमोजिम हुने गरी पुँजी कायम गर्नुपर्नेछ। यसै गरी विदेशी बिमक रूपमा दर्ता भई सञ्चालन रहेका बिमक दर्ता तथा बिमा व्यवसाय सञ्चालन सम्बन्धी निर्देशिका 2073 दफा 4 बमोजिम तोकिएको न्यूनतम चुक्ता पुँजी बराबरको निर्धारित पुँजी एसाइन्ड क्यापिटल कायम गर्ने र संयुक्त लगानीमा सञ्चालित कम्पनीले तोकिएको समयभित्र उल्लेखित निर्देशिका दफा 4 बमोजिम तोकिएको न्यूनतम चुक्ता पुँजी कायम गर्नुपर्ने व्यवस्था गरिएको छ। कम्पनीले 30 दिनभित्र आफूले पुँजी सम्बन्धित बोर्डलाई निर्णय गराई समितिको समक्ष पेश गर्नुपर्ने समेत बताएको छ। र यो नोटिस अनुसार के छ भने जीवन बिमाहरूको चाहिँ पुँजी 5 अर्ब र निर्जीवन बिमा कम्पनीहरूको 2.5 अर्ब पुँजी हुनुपर्नेछ। र यो पुँजीको निम्ति यहाँ प्रष्ट हुनुहोस् है, तपाईँ यसो पुँजीको निम्ति यसले मर्जर अथवा बोनस सेयर अथवा हकप्रत भनेर कुनै पनि तोकिएको छैन र यी सम्पूर्ण स्किमहरू अथवा फेलो पब्लिक अफर भनेको पुनर्निष्कासन जस्ता प्रक्रियाहरूलाई पनि यहाँ कुनै तोकिएको छैन र योसँग कम्पनीसँग अप्सनमा रहेको छ। र आजको दिनसम्ममा चुक्ता पुँजीको हेर्ने हो भने निर्जीवन बिमा कम्पनीको 1 अर्ब र जीवन बिमा कम्पनीको 2 अर्बको रूपमा यो चुक्ता पुँजी हाललाई व्यवस्था गरिएको छ। र यो चाहिँ 2079 साल चैत महिनाको मसान्तभित्र पुरा गरिसक्नुपर्ने जानकारी पनि छ। अब म तपाईँलाई नेपालको समग्र बिमा कम्पनीहरूको अहिलेको पुँजीको अवस्था कस्तो छ, उसलाई एडिसनल क्यापिटल अर्थात् अतिरिक्त पुँजी कति आवश्यकता पर्दछ र उसको कम्पनीको हालको नेटवर्थ कति छ भन्ने छ। कतिपय कम्पनीहरूले आर्थिक वर्ष 2077-78 लागि लाभांश घोषणा गरिसकेको अवस्था छ भने कतिपय कम्पनीहरूले लाभांश घोषणा गर्न बाँकी रहेको अवस्था छ। यसै प्रसङ्गमा म तपाईँलाई अब कम्पनी वाइज जानकारी दिन गइरहेको छु। सबभन्दा पहिले म तपाईँलाई लाइफ इन्सुरेन्स बिमा समूहतर्फ जीवन बिमा समूहतर्फको जानकारी दिन गइरहेको छु। एसियन लाइफ कम्पनी लिमिटेडको हालको चुक्ता पुँजी 2.53 अर्ब छ। पुर्याउनु पर्ने क्यापिटल 5 अर्ब हो। यसलाई क्यापिटल 2.49 अर्ब आवश्यकता पर्दछ र यसलाई यो क्यापिटल पुर्याउनको निम्ति 98.9% एक्स्ट्रा क्यापिटलको आवश्यकता पर्ने देखिएको छ।
र यसको यो कम्पनीको नेटवर्थ पर सेयर के नेटवर्थ पर सेयर चाहिँ 2078-79 को दोस्रो क्वार्टरमा भनेको अस्तिको गएको पुस क्वार्टरमा चाहिँ 153 रुपैयाँ कायम रहेको छ अब यो नेटवर्थ भित्र पनि कम्पनीले चाहिँ बोनस सेयर इशू गर्ने अर्थात नयाँ राइट सेयर इशू गर्ने अथवा कम्पनीसँग अर्को कम्पनीसँग गाबिने भन्ने यो कम्पनी तान्त कम्पनीको आफ्नो क्यापिटल प्लानमा हुनेछ यो मैले एसियन लाइफको बारेमा तपाईँलाई जानकारी दिएँ त्यस्तै गरी गुराँस लाइफ इन्सुरेन्सको हालको चुक्ता पुँजी 2.08 अर्ब छ त्यस्तै गरी यसले पुर्याउनु पर्ने 5 अर्ब हो रिक्वायर्डलाई 2.92 अर्ब रिक्वायर्ड छ र 139.9% वृद्धि गर्नुपर्ने छ है अनि रेटवर्थ फर्स्ट इयर चाहिँ 2078-79 को दोस्रो क्वार्टरमा 127.17 रहेको छ त्यस्तै गरी लाइफ इन्सुरेन्स मध्येको ज्योति लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको हालको चुक्ता पुँजी 2.542 अर्ब छ भने पुर्याउनु पर्ने 5 अर्ब र यसलाई 2.58 अर्बको आवश्यकता पर्दछ यो भनेको 106.6% चाहिँ यसले हालको पुँजीलाई वृद्धि गर्नुपर्ने देखिन्छ र नेटवर्थ फर्स्ट इयर 136.88 रहेको छ त्यस्तै गरी लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल लिमिटेडको चुक्ता पुँजी हालको चुक्ता पुँजी 2.65 अर्ब रहेको छ भने पुर्याउनु पर्ने 5 अर्ब चाहिएको क्यापिटल 2.35 अर्ब रहेको छ भने यसलाई 88.5% चाहिँ वृद्धि गर्नुपर्ने देखिन्छ त्यस्तै गरी नेटवर्थ फर्स्ट इयर चाहिँ क्वार्टर टूमा 172.23 रहेको छ नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड एउटा यस्तो कम्पनी हो जसले यो हाललाई निर्धारण गरेको चुक्ता पुँजी धेरै समय पहिले नै पुरा गरिसकेको थियो उसको हालको चुक्ता पुँजी 8.2 अर्ब रहेको छ भने उसलाई पुर्याउनु पर्ने 5 अर्ब उसलाई कुनै पनि नयाँ क्यापिटलको जरुरत छैन नेटवर्थ पर सेयर चाहिँ 134.34 दोस्रो क्वार्टरमा रहेको देखिन्छ त्यस्तै नेसनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको हालको चुक्ता पुँजी 4.03 अर्ब पुर्याउनु पर्ने 5 अर्ब रिक्वायर्ड चाहिँ उसलाई अब नयाँ एडिसन चाहिँ 0.96 अर्ब चाहिँ उसलाई आवश्यकता पर्दछ यो भनेको 23.95% वृद्धि गर्नुपर्ने देखिन्छ त्यस्तै यो कम्पनीको नेटवर्थ फर्स्ट इयर 139.06 रहेको छ गएको पुस क्वार्टरमा त्यस्तै प्रभु लाइफ इन्सुरेन्सको अहिलेको चुक्ता पुँजी 2 अर्ब पुर्याउनु पर्ने 5 अर्ब चाहिएको अब थप चाहिएको 3 अर्ब गरी 150% वृद्धि गर्नुपर्ने देखिन्छ भने क्वार्टर टूमा 122.59 रुपियाँ चाहिँ यसको नेटवर्थ पर सेयर रहेको देखिन्छ त्यस्तै प्राइम लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको अहिलेको चुक्ता पुँजी 2.78 अर्ब रहेको छ भने पुर्याउनु पर्ने 5 अर्ब चाहिएको 2.22 अर्ब रहेको छ भने यो कम्पनीलाई 79.9% चाहिँ नयाँ एक्स्ट्रा क्यापिटल चाहिएको छ अब यो कम्पनीको नेटवर्थ 124 रुपियाँ छ अब यो कम्पनीले एक्वायर गर्छ चाहिँ नयाँ बोनस सेयर इस्यु गर्छ अथवा एफपिओ इस्यु गर्छ त्यो आगामी दिनमा यसको क्यापिटल प्लानमा देखिने रहेछ त्यस्तै गरी रिलायन्स लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको अहिलेको हालको पुँजी 2.1 अर्ब छ पुर्याउनु पर्ने 5 अर्ब छ रिक्वायर्ड छ 2.9 अर्ब यो भनेको 138% हालको पुँजीमा वृद्धि गर्नुपर्ने देखिन्छ भने यो कम्पनीको नेटवर्थ पर सेयर 2078-79 110.20 रहेको देखिन्छ त्यस्तै गरी सूर्य लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको हालको चुक्ता पुँजी 2.55 अर्ब देखिन्छ पुर्याउनु पर्ने 5 अर्ब रिक्वायर्ड चाहिँ 2.45 अर्ब पुर्याउनु पर्ने देखिन्छ यो भनेको हालको क्यापिटल 96.1% वृद्धि गरेपछि मात्रै यो बिमा समितिले निर्धारण गरेको न्यूनतम 5 अर्बको पुँजी चाहिँ पुग्ने देखिन्छ र भने नेटवर्थ पर सेयर क्वार्टर टूमा 133.42 रहेको छ त्यस्तै युनियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको हालको चुक्ता पुँजी 2.15 अर्ब छ भने पुर्याउनु पर्ने 5 अर्ब र रिक्वायर्ड क्यापिटल चाहिँ 2.85 अर्ब रहेको छ भने पुर्याउनु पर्ने 132.6% रहेको देखिन्छ नेटवर्थ फर्स्ट इयर यो आर्थिक वर्ष 2078-79 को लागि 160.14 देखिन्छ त्यस्तै गरी अब मैले तपाईँलाई अहिलेसम्म भएको जीवन बिमा कम्पनीको बारेमा त मैले जानकारी दिने हालेँ जीवन बिमा कम्पनीको न्यूनतम चिक्ता पुँजी चाहिँ 5 अर्ब हुनु पऱ्यो 2079 साल चैत महिनाको वसान्तभित्र पुर्याइसक्नु पऱ्यो र यो हाल कम्पनीहरूले चाहिँ कसरी चाहिँ यो त्यहाँसम्म पुर्याउने भन्ने कुरा कम्पनीको आफ्नो नितान्त आफ्नो व्यक्तिगत भनौँ न कम्पनीको आफ्नो नीतिगत कुराहरू हो त्यसलाई कसरी पुर्याउँछ या त हकपर जारी गरेर या त बोनस सेयर इस्यु गरेर या त नयाँ फेलो पब्लिक अफर गरेर या त
मर्जर एक्विजिसन गरेर पनि त्यो पुँजी पुर्याउनु पर्ने देखिन्छ भने नन लाइफ इन्सुरेन्समा चाहिँ मिनिमम पुर्याउनु पर्ने पुँजी 2.5 अर्ब रहेको छ यो भन्दा अघिल्लो 1 अर्ब थियो भने अहिले चाहिँ 2.5 अर्ब देखिन्छ अब म तपाईलाई कम्पनी वाइज जानकारी दिन गइरहेको छु अजोड इन्सुरेन्स कम्पनी लिमिटेडको हालको चुक्ता पुँजी 1 अर्ब रहेको छ पुर्याउनु पर्ने 2.5 अर्ब चाहिएको अब 1.5 अर्ब यो भनेको 150% थप पुँजीको आवश्यकता परेको देखिन्छ हालको पुँजी भन्दा र कम्पनीको नेटवर्थ पर सेयर 2078-79 को दोस्रो क्वार्टरको रिपोर्ट अनुसार 126.41 रुपैयाँ देखिन्छ त्यस्तै एभरेज इन्सुरेन्स कम्पनी लिमिटेडको हालको चुक्ता पुँजी 1.18 अर्ब पुर्याउनु पर्ने 2.5 अर्ब चाहिएको 1.3 अर्ब यो पुर्याउनको निम्ति हालको क्यापिटललाई 111.2% वृद्धि गर्नुपर्ने देखिन्छ भने कम्पनीको नेटवर्थ 173 रुपियाँ रहेको छ त्यस्तै गरी जेनरल इन्सुरेन्स कम्पनी लिमिटेडको हालको चुक्ता पुँजी 1 अर्ब पुर्याउनु पर्ने क्यापिटल 2.5 अर्ब चाहिएको क्यापिटल 1.5 अर्ब र हालको क्यापिटलबाट 150% वृद्धि गर्नुपर्ने देखिन्छ भने यो कम्पनीको दोस्रो क्वार्टरमा 2078-79 दोस्रो क्वार्टरमा 129.18 नेटवर्थ पर सेयर देखिन्छ त्यस्तै हिमालयन जनरल इन्सुरेन्स कम्पनी लिमिटेडको हिमालयन जनरल इन्सुरेन्स कम्पनी लिमिटेडको पनि हालको चुक्ता पुँजी 1.17 अर्ब देखिन्छ भने प्रपोज चाहिँ 2.5 पुर्याउनु परिहाल्यो रिक्वायर्ड क्यापिटल 1.33 अर्ब चाहियो यसको लागि 113.0% चाहिँ वृद्धि गर्नुपर्ने देखिन्छ भने आर्थिक वर्ष 2078-79 को दोस्रो क्वार्टरमा यसको नेटवर्थ 178.54 देखिन्छ त्यस्तै गरी आइएमई जनरल इन्सुरेन्स कम्पनी लिमिटेडले हालको चुक्ता पुँजी आइएमई जनरल इन्सुरेन्स कम्पनी लिमिटेडले हालको चुक्ता पुँजी 1.62 अर्ब देखिन्छ पुर्याउनु पर्ने 2.5 अर्ब र चाहिएको 0.88 अर्ब रुपियाँ यसलाई आवश्यकताको जरिएको छ अब यसको यो 54.3% वृद्धि गर्नुपर्ने देखिन्छ हालको चुक्ता पुँजीबाट है अब नेटवर्थ पर सेयर क्वार्टर टू अनुसार 172 छ है अब लुम्बिनी जनरल इन्सुरेन्स कम्पनी लिमिटेडको हालको चुक्ता पुँजी 1.19 अर्ब छ पुर्याउनु पर्ने 2.5 अर्ब रिक्वायर्ड चाहिँ 1.3 अर्ब छ भने 108.5% वृद्धि गर्नुपर्ने देखिन्छ भने नेटवर्थ पर सेयर 193.96% छ आर्थिक वर्ष 2078-79 पौष महिनाको पौष मसान्तमा त्यस्तै गरी नन लाइफ इन्सुरेन्सतर्फ नेको इन्सुरेन्स कम्पनी लिमिटेडको अहिलेको चुक्ता पुँजी 1.74 अर्ब देखिन्छ पुर्याउनु पर्ने 2.5 अर्ब चाहिएको क्यापिटल 0.75 अर्ब र पुर्याउनुको लागि 42% चाहिँ 42.9% वृद्धि गर्नुपर्ने देखिन्छ भने यो कम्पनीको क्वार्टर टू 2078-79 नेटवर्थ 217.40 रुपियाँ देखिन्छ त्यस्तै नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडको हालको चुक्ता पुँजी 1.24% रहेको छ भने प्रपोज चाहिँ 2.5 अर्ब रहेको छ र यसले कम्पनीलाई चुक्ता पुँजी 1.26% आवश्यकता छ भने बढाउनु पर्ने कति छ भन्दा 101.2% बढाउनु पर्ने देखिन्छ यो कम्पनीको नेटवर्थ 168 रुपियाँ रहेको छ मैले यहाँ लेख्न छुटाएको रहेछु र नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडको यो जानकारी मैले दिने हाले नन लाइफ इन्सुरेन्समा मिनिमम 2.5 अर्ब चाहिँ पुर्याउनु पर्ने हुन्छ कृपया तपाईँ हाम्रो यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला यस्तै जानकारीहरूमूलक भिडियोहरू म आगामी दिन पनि प्रस्तुत गर्दै जाने नै छु कृपया यो भिडियोलाई सेयर पनि गरिदिनुहोला र अन्तसम्म पनि हेरिदिनुहोला त्यस्तै म तपाईँलाई अब अर्को जानकारी दिन गइरहेको छु त्यस्तै एनएलजी इन्सुरेन्स कम्पनी लिमिटेडको हालको चुक्ता पुँजी 1.32 अर्ब रहेको छ भने पुर्याउनु पर्ने 2.5 अर्ब रिक्वायर्ड चाहिँ 1.17% र हालको पुँजीबाट 88.4% वृद्धि गर्नुपर्ने देखिन्छ त्यस्तै गरी नेटवर्थ पर सेयर चाहिँ क्वार्टर टू 2078-79 लागि 223.86 रुपियाँ चाहिँ यो एनएलजी इन्सुरेन्सको चाहिँ नेटवर्थ देखिन्छ त्यस्तै प्रभु इन्सुरेन्स कम्पनी लिमिटेडको हालको चुक्ता पुँजी 1.16 अर्ब प्रपोज क्यापिटल 2.5 अर्ब रिक्वायर्ड क्यापिटल चाहिँ 1.34 अर्ब यसको लागि वृद्धि गर्नुपर्ने चाहिँ 115.2% चाहिँ वृद्धि गर्नुपर्ने देखिन्छ भने यो कम्पनीको क्वार्टर टूमा 78-79 दुई सय 8 रुपियाँ चाहिँ यो नेटवर्थ देखिन्छ
त्यस्तै गरी प्रिमियर इन्सुरेन्स कम्पनी लिमिटेडको हालको चुक्ता पुँजी 1.22 अर्ब रहेको छ भने पुर्याउनु पर्ने 2.5 अर्ब चाहिएको 1.28 अर्ब यो पुर्याउनेको निम्ति हालको पुँजीलाई 103.6% वृद्धि गर्नुपर्ने देखिन्छ भने यो कम्पनीको आर्थिक वर्ष 2078-79 क्वार्टर टूमा 233.43 रुपियाँ नेटवर्थ पर सेयर रहेको देखिन्छ त्यस्तै गरी प्रुडेन्सियल इन्सुरेन्स कम्पनी लिमिटेडले हालको चुक्ता पुँजी 1.11 अर्ब रहेको छ भने पुर्याउनु पर्ने 2.5 अर्ब त्यस्तै चाहिएको 1.39 अर्ब यसको लागि चाहिँ 125.5% वृद्धि गर्नुपर्ने देखिन्छ भने नेटवर्थ चाहिँ आर्थिक वर्ष 2078-79 क्वार्टर टू अनुसार 180 रुपियाँ देखिन्छ नन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड नन लाइफ इन्सुरेन्स कम्पनी अन्तर्गत राष्ट्रिय बिमा कम्पनीको चाहिँ यो चुक्ता पुँजी 0.26 अर्ब छ 2.5 पुर्याउनु पर्यो चाहिएको 2.23 अर्ब हो र भेरिएन्स चाहिँ 837.6 चाहिँ यो पुँजी वृद्धि गर्नुपर्ने देखिन्छ भने यो कम्पनीको नेटवर्थ 2,265 रुपियाँ रहेको देखिन्छ जस्तै सगरमाथा इन्सुरेन्स कम्पनी लिमिटेडको हालको चुक्ता पुँजी 1.11 अर्ब पुर्याउनु पर्ने 2.5 अर्ब चाहिएको 1.39 अर्ब यो पुर्याउनेको निम्ति हालको पुँजीलाई 125.3% वृद्धि गर्नुपर्ने देखिन्छ भने आर्थिक वर्ष 2078-79 दोस्रो क्वार्टरमा यसको नेटवर्थ पर सेयर चाहिँ 261.59 देखिन्छ त्यस्तै गरी सानीमा जनरल इन्सुरेन्स कम्पनी लिमिटेडको पनि हालको चुक्ता पुँजी 1 अर्ब रहेको छ पुर्याउनु पर्ने 2.5 अर्ब चाहिएको 1.5 अर्ब चाहियो 150% वृद्धि गर्नु पर्यो हालको पुँजीबाट र यो कम्पनीको दोस्रो क्वार्टरको नेटवर्थ चाहिँ कति छ 124.30% छ कम्पनीको नेटवर्थ भन्नु भनेको यो नेटवर्थभित्र चाहिँ यो कति एमाउन्टको बोनस दिन मिल्ने भन्ने कुरा चाहिँ रहेको हुन्छ जस्तो यो कम्पनीको फेस भ्यालु 100 हो अब जस्तो 24 रुपियाँ चाहिँ कम्पनीले एक्स्ट्रा कमाएर राखेको छ अब त्यो कमाएर राखेकोबाट कति पर्सेन्ट बोनस सेयर दिने भन्ने कुरा चाहिँ यो कम्पनीको आफ्नो हातमा रहन्छ त्यस्तै शिखर इन्सुरेन्स कम्पनी लिमिटेड हालको चुक्ता पुँजी 2.28 अर्ब छ र दर्शक महानुभावलाई जानकारी दिउँ यो भिडियो तयार पार्दासम्म शिखर इन्सुरेन्स कम्पनी लिमिटेडको 30% राइट सेयर चाहिँ खुला भइसकेको छ र यो आवेदन खुला भइसकेपछि यो कम्पनीको चुक्ता पुँजी 2.5 अर्ब 100 त कट्ने देखिन्छ भनिसकेपछि नन लाइफ इन्सुरेन्समा यो शिखर इन्सुरेन्स कम्पनीले 2.5 अर्बको रिक्वायरमेन्ट चाहिँ अलरेडी पुरा गरिसकेको अवस्था देखिन्छ त्यस्तै लाइफ इन्सुरेन्समा अघि हामी तपाईँलाई देखाइहाल्यौँ नेपाल लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्समा चाहिँ शिखर इन्सुरेन्सको चुक्ता पुँजी पुगिसकेको देखिन्छ त्यस्तै सिद्धार्थ इन्सुरेन्स कम्पनी लिमिटेडको हालको चुक्ता पुँजी चाहिँ 1.12 अर्ब रहेको छ भने पुर्याउनु पर्ने 2.5 अर्ब चाहिएको चाहिँ 1.38 अर्ब रहेको छ भने यो पुर्याउनको निम्ति 123.2% वृद्धि गर्नुपर्ने देखिन्छ भने यो कम्पनीको नेटवर्थ दोस्रो क्वार्टरको नेटवर्थ चाहिँ कति छ 239.73 रहेको छ त्यस्तै गरी युनाइटेड इन्सुरेन्स कम्पनी लिमिटेडको हालको चुक्ता पुँजी 1.03 अर्ब पुर्याउनु पर्ने 2.5 अर्ब चाहिएको 1.47 अर्ब र यो हालको पुँजीलाई 143.2% वृद्धि गर्नुपर्ने देखिन्छ भने यो कम्पनीको 2078-79 क्वार्टर टूमा 152.6 यो के अरे नेटवर्थ पर सेयर देखिन्छ हस् त मैले तपाईँलाई यो जानकारी दिएँ नेपालको भर्खरै मात्र प्रकाशित गरिएको बिमा समितिले प्रकाशन गरिएको यो पुँजी वृद्धिसँग सम्बन्धित भिडियो मैले तपाईँलाई जानकारी दिएँ नेपालको लाइफ इन्सुरेन्स नन लाइफ इन्सुरेन्सको पुँजी कति गर्नुपर्ने र हाल कति छ सम्पूर्ण कम्पनीको मैले जानकारी दिने ए दर्शक मानवबाट एउटा जानकारी गराम यो यो चाहिँ नेपाल स्टक एक्सचेन्जमा लिस्टेड भएको कम्पनीहरूको मात्रै हो नेपालको सन्दर्भमा 20 चाहिँ निर्जीवन बिमा कम्पनी छन् 19 जीवन बिमा कम्पनी छन् र 2 रिइन्सुरेन्स कम्पनीहरू छन् र तपाईँले लगानी गर्दाखेरि जस्तो अहिलेको करेन्ट सिचुएसन हेर्ने हो भने नेपाल लाइफ इन्सुरेन्सको अब नेटवर्थ चाहिँ 124 रुपियाँमा आइसकेको अवस्था छ उसको पुँजी 8 अर्ब पुगिसकेको छ भने इपिएस 10 पनि मुनि छ यो पुँजी वृद्धि हुनु र व्यवसाय वृद्धि हुनु दुईवटा फरक बाटोहरू हुन् यद्यपि कम्पनीलाई स्ट्रङ बनाउन पुँजीको अत्यन्त आवश्यकता पर्ने गर्दछ त्यही पनि तपाईँ हामीले लगानी गर्दा सर्ट टर्म लङ टर्म अथवा मिडियम लङ टर्म
सम्पूर्ण कुरा गर्दा सम्पूर्ण चीजको विश्लेषण गर्नु होला कम्पनीको पुँजी वृद्धि हुनुमा तपाईको सम्पत्ति वृद्धि हुनु भने कहीं क्षणको लागि हुन सक्छ तर लङ टर्मको लागि त्यो होइन समग्र रूपमा कम्पनीको वृद्धि हुन तपाई कम्पनीको इन्कम वृद्धि हुनुपर्छ कम्पनीको व्यवसाय विस्तार हुनुपर्छ र कम्पनी चलाउने सञ्चालकहरुको पनि यो त्यो भिजन चाहिँ क्लियर हुनुपर्छ यति भन्दै तपाई हाम्रो च्यानलमा अहिलेसम्म बसिदिनु भयो यहाँ धेरै धेरै धन्यवाद हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला भन्दै आजको यो विशेष भिडियोबाट बिदा चाहन्छु हस्त धन्यवाद नमस्कार जय होस्।